सो तपाईँ चाहिँ एउटा बजेट फोन खोजिराख्नु भएको छ भने मार्केटमा चाहिँ अहिले एउटा नयाँ फोन आएको छ टेक्नो स्पार्क 30 जसको प्राइस स्टार्ट हुन्छ 22,490 नर्मल भेरिएन्ट र यो जुन बम्बल बी लिमिटेड एडिसन छ ट्रान्सफर्मर्सवाला यो चाहिँ 22,990। अब यो प्राइसमा चाहिँ यो वान अफ द बेस्ट फोन हुन सक्थ्यो, तर के छ भन्दाखेरि यसको क्यामेरा चाहिँ निकै इम्प्रेसिभ लाग्यो भने यसको पर्फर्मेन्स छ भने के कुराहरू चाहिँ त बुझेको छैन। सो यो चाहिँ के रहेछ त, के कुराहरू त्यसमा राम्रो छ, के कुरा राम्रो छैन, यो सबै चेकआउट गरौँ। म अनमोल श्रेष्ठ एन्ड यो वाचिङ टेकलेख। अब यसको डिजाइन चाहिँ दामी छ, स्पेशली यो लिमिटेड एडिसन है। जस्तै पछाडिपट्टि हेऱ्यो भने चाहिँ यो हुन्छ नि बम्बल बी भाइब आउने पुरा दिएको छ। त्यसै गरी यो चाहिँ टेक्नो स्पार्क 30C जस्तो छ यसको यो जुन क्यामेराको अरेन्जमेन्ट छ होइन, यो पहाडपट्टि सर्कुलर क्यामेरा, पहाडिपट्टिको यो जुन टेक्सचर छ त्यो पनि राम्रो छ, नाइस स्मुथ फिल छ होइन। र फ्रेम पनि प्लास्टिक फ्रेमै भए पनि हुन्छ नि लाइक राम्रो छ कि जस प्रिमियम भाइब नै आउँछ। त्यसै गरी यसमा चाहिँ अब हामीले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ यहीँ पाउँछौँ यो फ्रेममै होइन, साइडमा आउने फिङ्गरप्रिन्ट सेन्सर। र फिङ्गरप्रिन्ट सेन्सरले चाहिँ राम्रै काम गर्छ, फास्टै अनलक हुन्छ। त्यसै गरी यसमा भोल्युम बटनहरू यहाँ भइहाल्यो। त्यसै तलपट्टि गयो भने चाहिँ हामीले 3.5 हेडफोन ज्याक, माइक, USB टाइप सी र स्पिकर चाहिँ यसमा डुअल स्टेरियो स्पिकर हो होइन। यहाँ माथिपट्टि हेऱ्यो भने चाहिँ अर्को आउटलेट पनि छ र डल्बी एटमोसवाला है। सो यतापट्टि चाहिँ डल्बी एटमोस भनेर लेखेको छ र यो साइडमा चाहिँ यहाँ डुअल सिम प्लस माइक्रो एसडी डेडिकेटेडै लाग्छ है यसमा। र अगाडि पनि यसको चाहिँ राम्रो छ डिजाइन, किन भन्दाखेरि होल पन्च डिजाइन दिएको छ, सो मोडर्न देखिन्छ। र बेजल्सहरू हेऱ्यो भने नि बेजल्सहरू पनि हुन्छ नि खासै त्यस्तो मोटो होइन, ठिकै छ, बेजल्सहरू पनि राम्रो छ होइन। र यसमा चाहिँ अर्को भनेको चाहिँ हामीले जुन यो ट्रान्सफर्मर्स थिमहरू पाउँछौँ कि सो यो चाहिँ हामी पछि पनि डिस्कस गर्नेछौँ। त्यसै गरी यसमा चाहिँ हामीले IP64 रेटिङ पनि पाउँछौँ र यो चाहिँ डुअल स्टेरियो स्पिकर जुन छ एकदमै राम्रो छ। आई थिङ्क यो प्राइसमा त बेस्टै स्पिकर भन्दाखेरि चाहिँ लाउड प्लस त्यो क्वालिटी पनि राम्रो छ। सुनिहाल्नु न त। अब डिस्प्ले चाहिँ यसमा हामीले 6.78 इन्चको चाहिँ IPS LCD फुल HD प्लस डिस्प्ले पाउँछौँ। हुन त अब यो आजकल चाहिँ हुन्छ नि हल्का 1-2 हजार थप्यो भने चाहिँ हामीले AMOLED डिस्प्ले पनि पाउँछौँ 120 हर्ज, जस्तै अब रेडमी नोट 13मा पाउँछौँ होइन। हुन त तर यसको डिस्प्ले राम्रै छ, LCD भए पनि त्यस्तो हुन्छ नराम्रो त होइन। हुन्छ नि हामीले चाहिँ अब युट्युबहरू हेर्दाखेरि ब्राइटनेस पनि राम्रै छ, 800 निट्सको ब्राइटनेस छ, कलर्स पनि राम्रो छ। डेफिनेटली त्यो डिप ब्ल्याक्सहरू चाहिँ पाउँदैन, प्लस त्यो एकदमै स्याचुरेटेड भिभिड कलर हुँदैन AMOLED प्यानलको जस्तो, तर यो प्यानल पनि राम्रै छ है। त्यसै गरी यसमा चाहिँ जुन 90 हर्जको रिफ्रेस रेटको अप्टिमाइजेसन छ त्यो पनि राम्रै गरेको छ। जस्तै एप्सहरूमा चाहिँ त्यो स्क्रल गर्दा 90 हुन्छ भने फेरि स्क्रल गरेन अथवा स्ट्याटिक छ भने 60 हुन्छ। सो अप्टिमाइजेसन चाहिँ यसको राम्रो छ। अब यसको सबैभन्दा इम्प्रेसिभ फिचर त्यो भनेको यसको क्यामेरा। सो यसमा चाहिँ मेन क्यामेरा 64 मेगापिक्सलको होस्, IMX682 सेन्सर जुन चाहिँ हामीले पहिला 40-50 फोनमा मात्रै देख्थ्यौँ कि। अर्को चाहिँ अक्सिलरी लेन्स भनेर दिएको छ। त्यसै गरी अर्को अगाडिपट्टि चाहिँ 13 मेगापिक्सलको चाहिँ हामीले सेल्फी क्यामेरा पाउँछौँ। सो यसको मेन क्यामेरा चाहिँ मलाई निकै इम्प्रेसिभ लाग्यो, किन भन्दाखेरि जुन डिटेल्स छ फोटोजहरूमा निकै इम्प्रेसिभ, शार्पन छ, कलर पनि ब्यालेन्स छ। र यसमा चाहिँ के छ भन्दाखेरि हुन्छ नि अब यस्तो क्यामेरा खिच्यो भने यो सटर स्पिड पनि यसको फास्ट छ होइन, र जुन UI छ नि यो स्विचिङ त्यो पनि ठिकठाकै छ। यसको यसमा हेऱ्यो भने चाहिँ हामीले एक्सपोजर ब्यालेन्स निकै राम्रो पाउँछ कि, जुन एक्स्ट्रा पोस्टिङ भएर आउँछ, जुन डाइनामिक रेन्ज पनि होइन वाइडै छ यो प्राइसको रेन्जको लागि। त्यसै गरी डिटेल्सहरू हेर्ने भने ग्रिन अलिकति बुस्टेड छ, तर ओभरअल मेन क्यामेराबाट चाहिँ निकै राम्रो फोटोजहरू चाहिँ यसले खिच्छ। अब पोर्ट्रेट फोटोजको कुरा गर्ने भने चाहिँ अलिकति हिट एन्ड मिस छ, किन भन्दाखेरि यसमा चाहिँ हुन्छ नि सब्जेक्ट कम्प्लेक्स छैन, मान्छे मात्र छ भने चाहिँ जुन त्यो कटआउट हुन्छ त्यो चाहिँ पर्फेक्टै हुन्छ अलमोस्ट होइन। ब्याकग्राउन्ड ब्लर खासै नेचुरल चाहिँ हुँदैन, तर ठिकठाकै हो यो प्राइसको रेन्जको लागि। त्यसै गरी अब हुन्छ नि अलिकति त्यो भनौँ अलिक कम्प्लेक्स सब्जेक्ट छ भने, जस्तै यो फोटोमा हेऱ्यो भने चाहिँ बाइक जहाँनिर छ नि त्यो बाइकलाई पनि ब्लर गरिदिएको छ कि, सो यो चाहिँ हिट एन्ड मिस छ। अब नाइट मोडको कुरा गर्ने हो भने चाहिँ यसमा नाइट फोटोजहरू नर्मली पनि राम्रै आउँछ, डिसेन्टै छ, डेफिनेटली नोइजी भइहाल्छ यो बजेटमा है। तर नाइट मोड युज गर्ने हो भने त त्यो पनि हुन्छ नि केही हदसम्म चाहिँ धेरै इलिमिनेट गर्छ कि यसले। त्यसै गरी जुन एक्सपोजर ब्यालेन्स त्यो पनि राम्रो हुन्छ। सो जो नाइट मोड युज गर्दा चाहिँ बेटर आउँछ यसमा फोटोजहरू। अब सेल्फीको कुरा गरौँ, सो सेल्फी चाहिँ यसमा हुन्छ नि राम्रो छ, किन भन्दाखेरि फोटोमा फेस टोनहरू निकै राम्रो आउँछ होइन, सार्पनेस पनि राम्रो छ, त्यो फोकस पनि ठ्याक्कै मिलेको आउँछ होइन। र हेऱ्यो भने कलर्सहरू पनि ठिक्कको छ कि, स्याचुरेटेड पनि त्यस्तो धेरै पनि छैन, एकदम राम्रो खाले छ कलर्सहरू। जे होस् ओभरअल सेल्फी क्वालिटी चाहिँ मलाई यसको निकै राम्रो लाग्यो। र यसको भिडियो फिचर पनि निकै राम्रो छ, किन भन्दाखेरि यो प्राइस रेन्जमा सबैले 1080p फुटेज खिच्छ भने यसले चाहिँ दुवै अगाडि र पछाडि क्यामेराले चाहिँ 2K भिडियो सपोर्ट गर्छ। अब रियर क्यामेराको भिडियो क्वालिटी हेर्ने भने फर्स्टमा के थाहा हुन्छ त भन्दाखेरि स्ट्याबिलाइजेसन चाहिँ पुवर छ है। सो स्ट्याबिलाइजेसन चाहिँ राम्रो छैन भने 2Kमा चाहिँ हामीले खिच्दाखेरि सार्पनेस निकै राम्रो छ भिडियोको, जुन त्यो ओभरअल हुन्छ डाइनामिक रेन्ज पनि राम्रै छ, त्यसरी कलर्सहरू पनि राम्रै देखिन्छ, डिटेल्सहरू निकै राम्रो देखिन्छ। सो सार्पनेस चाहिँ दामी छ, तर फेरि स्ट्याबिलाइजेसनमा भने चाहिँ हामीले कम्प्रोमाइज गर्नुपर्छ। र यसरी नै फ्रन्ट भिडियो क्वालिटी हेर्ने हो भने नि निकै साफ छ फुटेज, जुन त्यो फेसमा फोकस पनि राम्रो छ, र हुन्छ नि ओभरअल डिटेल्सहरू एकदम राम्रो देखिन्छ। तर फेरि स्ट्याबिलाइजेसन चाहिँ खासै राम्रो छ, तर फ्रन्ट क्यामेरामा चाहिँ स्ट्याबिलाइजेसन हुन्छ नि यतिको ठिकै हो यो प्राइसमा भन्छु म, तर जुन सार्पनेस छ त्यो चाहिँ एक्सेलेन्ट नै छ।
सो अहिलेसम्म सबै कुरा ठिकै थियो होइन, तर यहाँ पर्फर्मेन्स डिपार्टमेन्ट आउँदाखेरि चाहिँ अलिकति मेरो पनि टाउको घुमेको थियो कि। अब किन भन्दाखेरि हुन चाहिँ यसमा चाहिँ राम्रै चिपसेट डिसेन्ट चिपसेट युज गरेको छ प्राइसको लागि होइन, नट द बेस्ट डिसेन्ट पर्फर्मेन्स दिन्छ MediaTek Helio G91 हो। भन्ने पर्दाखेरि MediaTekको Helio G85सँग सिमिलर छ, सेम कन्फिगरेसन हो, आइएसपी हल्का इम्प्रुभ भएर आएको मात्रै हो। र यसमा चाहिँ हामीले 8GB ऱ्याम 256GB स्टोरेज पाउँछौँ है। अब यसमा हुन्छ नि डेली टास्कहरू जुन हामीले गर्छौँ, नेभिगेसन गर्ने, नर्मल सोसियल मिडिया एप्सहरू चलाउँदाखेरि जुन हामीले स्क्रलहरू गर्छौँ त्यो सब ठिक छ होइन, मजाले नै हुन्छ। तर फर्स्ट टाइम एप खोल्दाखेरि हल्का लोडिङ टाइम देखिन्छ, तर यो प्राइस रेन्जमा ठिकठाकै हो, खासै त्यस्तो इस्यु भएन। तर गेमिङमा चाहिँ यहाँ ठुलो हुन्छ नि हामीले पर्फर्मेन्स ल्याक देख्छौँ कि। अब भन्ने पर्दा यो चिजले चाहिँ डिसेन्ट पर्फर्मेन्स दिनुपर्ने हो गेमिङमा, तर हामीले चाहिँ PUBG मोबाइल स्मुथ ग्राफिक्स अल्ट्रा फ्रेममा खेल्दाखेरि जम्मा 28को एभरेज एफपिएस तिरेको थियो, जबकि 35 to 40 को रेन्जमा हुनुपर्ने हो यो रेन्जको फोनले है, यो चिपसेटले चाहिँ। त्यसै गरी गेन्सन इम्प्याक्ट पनि भन्नै परेन, एभरेज एफपिएस हामीले लोएस्ट सेटिङ 30 FPS लिमिट राख्दाखेरि जम्मा 20 थियो कि। यो भन्दा त हाम्रो Redmi 14C जुन चाहिँ हामीले रिसेन्टली रिभ्यू गरेको थियौँ त्यसले धेरै नै बेटर पर्फर्मेन्स दिन्छ, जबकि त्यो चाहिँ अन्डर 15,000 को फोन हो होइन, तपाईँले हेर्नुभयो भने। र यसको बेन्चमार्किङ हेर्ने हो भने नि हामीले अरू फोन्सहरू जुन यसको प्राइस रेन्जमा छ त्यो रेन्जमै छ, तर फेरि जुन रियल लाइफ गेमिङ पर्फर्मेन्स छ त्यसमा चाहिँ हामीले हुन्छ नि धेरै नै पर्फर्मेन्स ल्याक देख्छौँ। सो त्यो कुरा चाहिँ मलाई एकदमै चित्त बुझेन। त्यसै गरी अब ब्याट्री चाहिँ यसमा हामीले 5000 mAh पाउँछौँ, जुन चाहिँ ठिकै हो यो प्राइस रेन्जमा होइन। त्यसै गरी यसमा चार्जिङ भने चाहिँ जम्मा 18 वाटको फास्ट चार्जिङ छ, जुन चाहिँ खासै फास्ट चाहिँ भन्दिनँ म होइन 18 वाटको लागि, किन भन्दाखेरि यही प्राइसमा हामीले चाहिँ अहिले हुन्छ नि अब 33 वाट 25 वाट इभन 44 वाट पनि दिन्छ। भिभोको Y28मा गयो भने 44 वाटसम्म फास्ट चार्जिङ पाउँछौँ होइन। सो फास्ट चार्जिङ चाहिँ टेक्नोले चाहिँ यहाँ इम्प्रुभ गर्नुपर्ने थियो है, ब्याट्री चाहिँ ठिकै छ। र यसमा चाहिँ हामीले Android 14 आउट अफ द बक्स पाउँछौँ, र यसमा चाहिँ हामीले हाई OS भन्ने चाहिँ स्किन कस्टम स्किन भइहाल्यो टेक्नोको होइन। र यसमा चाहिँ यो हुन्छ नि ट्रान्सफर्मर्स लिमिटेड एडिसन Bumblebee लिमिटेड एडिसन भएको कारणले गर्दाखेरि चाहिँ त्यो ट्रान्सफर्मर भाइब्स छ कि। सो वालपेपरहरूमा त्यो Bumblebeeको त्यसै गरी ट्रान्सफर्मर्सको यस्तो छ होइन। र आइकन यो प्याक हेऱ्यो भने नि हुन्छ नि आइकनहरू पनि त्यो अलिक ट्रान्सफर्मर भाइब्स आउने वाला आइकनहरू दिएको छ। र इभन यसमा हुन्छ नि यो रिङटोन पनि ट्रान्सफर्मर्सवाला रिङटोन दिएको छ कि। र यसमा अब अर्को भनेको चाहिँ यसमा अब त्यो डाइनामिक पोर्ट जुन चाहिँ टेक्नोको होइन 2.0 भनेर चाहिँ दिएको छ। सो यसमा चाहिँ हामीले सिमिलर टु टेक्नोको Spark 30C जसरी नै होइन, यसमा पनि जुन त्यो मिडिया कन्ट्रोल छ नि, जस्तै स्पोटिफाईमा मैले यहाँ गीत प्ले गरेँ रे अनि यसलाई यसरी मिनिमाइज गऱ्यो भने चाहिँ यहाँनिर कन्ट्रोल हुन्छ कि। सो हुन्छ नि यो लेभलको अप्टिमाइजेसन चाहिँ यो जुन डाइनामिक आइल्यान्ड जस्तो फिचर एन्ड्रोइड फोनमा त्यो पनि यो बजेटमा चाहिँ निकै राम्रो हो होइन। यो चाहिँ हामीले सिमिलर यस्तै टेक्नोको Spark 30Cमा पनि देखिसकेको छौँ। सो यसमा पनि छ यो चाहिँ। त्यसै गरी अब यो चाहिँ अर्को फेस अनलक, त्यसै गरी अब हुन्छ नि भोइस रिकर्डर गर्दाखेरि पनि आउँछ। र ओभरअल भन्नु पर्दाखेरि सफ्टवेयर अप्टिमाइजेसन चाहिँ ठिकै छ, तर मैले अघि नै भनिहालेँ जुन गेमिङ पर्फर्मेन्सको अप्टिमाइजेसन चाहिँ राम्रो छैन, नत्र ओभरअल यसको OS पनि निकै स्मुथै छ। सो Tecno Spark 30 होइन, यो प्राइस रेन्जमा बजेट फोन चाहिँ आई थिङ्क राम्रै फोन हो होइन। स्पेसली यसको स्पिकर चाहिँ दामी छ होइन। त्यसै गरी यसको क्यामेरा यो जुन 64 मेगापिक्सलको क्यामेरा छ नि यसमा निकै राम्रो दिएको छ कि। स्पेसली फोटोजहरू चाहिँ निकै राम्रो आउँछ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। भिडियोजहरू पनि 2K अप्सन जुन छ निकै राम्रो छ, मैले अघि नै भनिहालेँ होइन। सो हुन्छ नि तपाईँ चाहिँ एउटा क्यामेरा यो बजेटमा राम्रो क्यामेरा खोजिराख्नु भएको छ चाहिँ गुड अप्सन हुनसक्छ। तर मैले गेमिङ पर्फर्मेन्स भने यसको होइन खासै अप्टिमाइज छैन। सो तपाईँ गेम खेल्नुहुन्छ भने चाहिँ स्किप गर्दाखेरि हुन्छ, नत्र ओभरअल गुड अप्सन। TechLekh।